डडेलधुराको अमरगढी नगरपालिका सेलागाउँ स्थित प्राथमिक विद्यालयमा चारजना शिक्षक छन्। तर विद्यार्थी जम्मा 40 जना। विद्यार्थीको अभावमा विद्यालयका सबै कक्षा कोठा पनि खुल्दैनन्। दुईवटा पक्की भवनका अधिकांश कक्षा प्रयोगविहीन भएको छ। शिशु कक्षामा 15 जना विद्यार्थी रहेको तथ्याङ्क दिएको विद्यालयमा कक्षा 1 देखि 5 सम्ममा जम्मा 25 जना विद्यार्थी पढिरहेका छन्। सदरमुकामबाट 3 किलोमिटरको दूरीमा रहेको विद्यालय विक्रम सम्बत 2032 सालमा स्थापना भएको हो। अभिभावकले नै सरकारी विद्यालयमा बाल बालिका पढाउन छाडेपछि विद्यार्थीको अभाव देखिएको प्रधान अध्यापक सुरत बहादुर रावल बताउँछन्। प्राथमिक विद्यालय सेलागाउँको विद्यार्थी संख्याहरू न्यून हुनुको मुख्य कारण सदरमुकाममा धेरै बोर्डिङहरूको प्रतिस्पर्धा भएको कारणले र जनताहरू पनि सम्पूर्ण बोर्डिङतिर नै आकर्षक देखिएको कारणले विद्यार्थी संख्या न्यून भयो। छोराछोरी निजी स्कूलमा पढाउने होडबाजीले सदरमुकाम आसपासकै सामुदायिक विद्यालयको यस्तो अवस्था भएको हो। विद्यालयमा बढीमा 15 जनासम्म विद्यार्थी आउने गरेका छन्। शिक्षा नियमावलीमा 45 जना विद्यार्थी बराबर 1 जना शिक्षक दरबन्दी भए पनि सदरमुकामकै विद्यालयले विद्यार्थी पाएको छैन। डडेलधुराका शिक्षा अधिकारी दुर्गा दत्त विष्टका अनुसार न्यून विद्यार्थी भएका विद्यालय अन्य विद्यालयमा गाभिन नचाहने र विद्यार्थीको संख्या पनि बढाउन नसक्ने भएकाले यस्तो देखिएको स्वीकार छन्। निजी विद्यालयको यो शहरी क्षेत्र भएको हुनाले बढी चाहिँ निजी विद्यालय खोलिनुन् अनि त्यसपछि लगेर के भने सामुदायिक विद्यालयहरू अत्यन्त नजिक स्थानमा तत्कालीन अवस्थामा अनुमति दिएको अवस्था रहेछ। जसको कारणले गर्दाखेरि के भयो त भने विद्यार्थी संख्या सामुदायिक विद्यालयमा न्यून हुन पुगेको अवस्था नै साँच्चै हो। डडेलधुराका अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दो छ। वर्षेनी शिक्षा कार्यालयले विद्यार्थी भर्ना अभियान चलाए पनि सरकारी विद्यालयमा विद्यार्थी सहभागिता बढाउनु विद्यालयका लागि चुनौती बनेको छ। एभिनुज खबरका लागि डडेलधुराबाट हिक्मत सिंहको रिपोर्ट।